आदरणीय दर्शक बिन्दुहरु नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो बिहानी इन्टरटेनमेन्ट च्यानलमा। र यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नु न पनि हार्दिक अनुरोध गर्दछौं र सब्स्क्राइब गर्नुहुने सम्पूर्ण दर्शक श्रोता बिन्दुहरुलाई धेरै-धेरै धन्यवाद। दर्शक बिन्दुहरु, आज हामी चर्चा गर्दै छौं नायिका आँचल शर्मा र पूजा शर्माको बारेमा। हो दर्शक बिन्दु, र आँचलले कसलाई व्यङ्ग्यात्मक शैलीमा स्टेटस लेखेकी हुन् त्यस विषयमा पनि हामी चर्चा गर्ने छौं र पूजा र आँचलको कसरी तिक्तकता बढ्दै गयो त्यस विषयमा पनि हामी चर्चा गर्नेछौं। दर्शक बिन्दुहरु, हाम्रो भिडियो अन्त्यसम्म हेर्दिनु होला। हुन त ग्ल्यामर क्षेत्रमा नायिकाहरु बीच राम्रो सम्बन्ध भएको खासै देखिदैन भन्दा फरक पर्दैन। उनीहरु कुनै न कुनै रूपमा एक अर्कासँग टाढै बस्छन्। यस बीचमा पर्ने नाम हो नायिका आँचल शर्मा र पूजा शर्मा। हो दर्शकबिन, यी दुवैजना आफूहरुको सम्बन्ध नजिक को पनि नभएको र घनिष्ठ पनि नभएको तर्क राख्छन्। कार्यक्रममा जमकपेट हुँदा अंकमाल गर्दै तस्बिर खिच्न माहिर यी दुई नायिका बीच भित्रभित्रै तिक्तकता भएको स्पष्ट देख्न सकिन्छ, जसको ज्वलन्त आँचलको स्टेटसबाट पनि बुझ्न सकिन्छ। हजुर दर्शकबिन, हालै पूजाले आफ्नो फिल्म रामकानीसँग रोजी भिड्न ल्याएपछि आक्रोश व्यक्त गर्दै विकास बोर्डकी अध्यक्षले नै गम्भीर आरोप लगाउँदै भडास निकालेकी थिइन्, जुन घटनाहरूले सम्पूर्ण सिने बिर्द नै तातेको थियो। सोही घटनालाई लिएर आँचलले पूजाप्रति कट्ठा छान्दा स्टेटस लेखेकी थिइन्। हो दर्शकबिन, त्यो स्टेटस अहिले डिलिट भइसकेको छ आँचलको फेसबुकबाट। दर्शकबिनहरु, उनले स्टेटसमा यस्तो लेखेकी थिइन्, रुँदै रुँदै लगानी गर्ने अनि कलाकारिता गर्ने देखेर हाँसो लाग्यो, # सरी नट सरी भन्दै उनले फेसबुक मार्फत लेखेकी थिइन्। दर्शकबिनहरु, उनको यो स्टेटसले सामाजिक सञ्जाल फेसबुक तताएको थियो र उनले लेखेको यो स्टेटसमा राम्रो नराम्रो अनेक थरी प्रतिक्रियाहरू आएका थिए, जुन अहिले देख्न सकिन्न। कमेन्टमा आएका प्रतिक्रियाहरूमा अधिकांशले आँचलले गलत लेखेको बताएका थिए। आँचल भर्खरै फिल्म क्षेत्रमा आएको र उनले अहिले नै कसैले गिज्याएर त्यस्तो स्टेटस लेख्नु गलत हो धेरैले भनेका थिए। कतिले सही भन्नुभयो भन्दै उनको समर्थन समेत गरेका थिए। आँचलले अरू कलाकारको इज्जत गर्न नजान्नेको भन्ने पनि समेत प्रतिक्रिया कमेन्टमा आएका थिए। हो दर्शकबिनहरु, आखिर किन आए त यस्ता कमेन्टहरू? घटनाक्रमहरूले यस्तो भन्छ। केही दिन अगाडि नायिका पूजा शर्माले आफ्नो फेसबुकमा एक स्टेटस पोस्ट गर्दै चलचित्र विकास बोर्ड अध्यक्ष निकिता पौडेलमाथि आक्रोश पोखेकी थिइन्। उनले उक्त पोस्टमा भदौ 22 गते प्रदर्शनमा आउन लागेको आफ्नो फिल्म रामकानीसँग पौडेलका भाइ निरक पौडेल निर्देशित फिल्म रोजी जुधाउन ल्याएको आरोप लगाएकी थिइन्। हो दर्शकबिन, रोजी भदौ 22 मा प्रदर्शनमा आउन लाग्नुमा बोर्ड अध्यक्ष पौडेलको प्लान रहेको उनको भनाइ थियो र पूजाले पोस्ट गरेको उक्त स्टेटसलाई व्यङ्ग्य गर्दै आँचलले यो स्टेटस पोस्ट गरेको हुन सक्छ। हो दर्शकबिनहरु, र सायद आँचलले यस्तो स्टेटस लेख्नुको पछाडि यस्तो कारण पनि हुन सक्छ। दर्शकबिनहरु, त्यसो त आँचल र पूजाबीच व्यक्तिगत सम्बन्ध नराम्रो छैन, तर पूजासँग आँचलको प्रेमी भनिँदै आएका पल शाहसँग भने सम्बन्ध राम्रो छैन। सम्भवतः पललाई लिएर पूजाले दिएका अभिव्यक्तिपछि आँचलको मनमा पूजाप्रति टुसा पलाएको पनि हुन सक्छ, किनकि भन्नेहरू भन्छन् कि पलसँग दुश्मनी मोल्नु भनेको आँचलसँग पनि सम्बन्ध बिग्रिनु हो। यसभन्दा अगाडि म यस्तो गीत गाउँछु फिल्म रिलिज ताका आँचलले पलसँग पूजा देख्दा डा लाग्ने गरेको र पूजासँग भन्दा आफूसँग पलको जोडी फिट र हिट रहेको बताउँदै आएकी थिइन्। हो दर्शकबिन, नायिका आँचल शर्मा र पूजा शर्मा बीच बाहिर देखिए जस्तो सम्बन्ध भित्र छैन भन्नेहरू धेरै छन् फिल्म वृत्तमा। तँ हामी जस्तो गर, म सहज जस्तो गर्छु भन्ने सम्बन्धमा रहेका आँचल र पूजाले एक अर्काको स्टार भ्यालु स्वीकार गर्न नसक्नु पनि अर्को कारण हुन सक्छ आँचलको स्टेटसको। चाहे जे होस्, आँचलले हाल उक्त स्टेटस डिलिट गरेकी छिन्। सकारात्मक भन्दा नकारात्मक प्रतिक्रिया, त्यो पनि पूजा शर्माकै नाम जोडेर आउँदा त्यसको भार थाम्न नसकेर आँचलले उक्त स्टेटस डिलिट गरेकी त होइनन्। प्रश्न गर्ने ठाउँहरू प्रशस्तै छन्। हो दर्शकबिन, तपाईँहरूलाई के लाग्छ आँचल शर्माको यस्तो स्टेटस बारेमा? आफ्नो महत्त्वपूर्ण विचारहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकबिन, आजलाई यति नै। तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल।